के तपाईँले छ फिट लामो माकुराको बारेमा थाहा पाउनुभएको छ, या तपाईँले एउटा सानोभन्दा सानो कमिलाले टोक्दा गोली लागे बराबरको दुखाइ महसुस हुने कमिलाको बारेमा सुन्नुभएको छ। हामीले यस्तो भनिरहँदा तपाईँको मनमा यस्ता प्रकारका जीवहरू कहाँ पाइन्छन् भनेर खुल्दुली लागिरहेको छ भने हामीले त्यसको उत्तर लिएर आएका छौँ। ती जीवहरू संसारकै सबैभन्दा ठुलो जङ्गल अमेजन जङ्गलमा पाइने गर्दछन्। अमेजन जङ्गलको विशालता यो कुराबाट पनि अनुमान लगाउन सकिन्छ कि अमेजन जङ्गलले पृथ्वीको करिब करिब 4% भूभाग ओगटेको छ। अमेजन जङ्गल संसारको एउटा त्यस्तो मात्रै जङ्गल हो जसको बारेमा वैज्ञानिकहरूले वर्षौँदेखि गहिरो अनुसन्धान गर्दा पनि त्यसभित्र लुकेर रहेका रहस्यहरूलाई पत्ता लगाउन सकिरहेका छैनन्। अमेजन जङ्गललाई पृथ्वीको मुटु भनेर पनि भन्ने गरिन्छ, किनभने पृथ्वीमा पाइने 20% अक्सिजन अमेजन जङ्गलबाट नै प्राप्त हुने गर्दछ। अमेजन जङ्गलमा खतरनाक जीव जनावरका साथसाथै एकदमै खतरनाक बोट बिरुवाहरू पनि पाइने गर्दछन्। अमेजन जङ्गल विशाल हुनुका साथसाथै आफैभित्र कैयौँ रहस्यहरू लुकाएर राखेको जङ्गल पनि हो। यस जङ्गलका बारेमा वैज्ञानिकहरूले वर्षौँदेखि अनुसन्धान गर्दै आए तापनि त्यसलाई राम्रोसँग बुझ्न सकिरहेका छैनन्। वैज्ञानिकहरूले अमेजन जङ्गलका बारेमा दशकौँदेखि अनुसन्धान गर्दै आइरहेका छन् र ती प्रत्येक पटकको अनुसन्धानमा केही न केही त्यस्ता अनौठा रहस्यहरू निस्किने गर्दछन्। त्यसपछि मात्रै ती रहस्यलाई हामीले थाहा पाउने गर्दछौँ। वैज्ञानिकहरूले अनुसन्धान गर्ने क्रममा केही त्यस्ता वस्तु देखेको दावी गर्ने गर्दछन् जसले हामीलाई अझै आश्चर्यचकित बनाइदिने गर्दछन्। अमेजन जङ्गल यति विशाल र घना छ कि यो जङ्गलको सतहसम्म सूर्यको प्रकाश समेत पुग्न सक्दैन। अमेजन जङ्गलको एउटा आफ्नै दुनियाँ रहेको छ र त्यो दुनियाँ हाम्रो पहुँचभन्दा निकै टाढा छ। त्यसैले आजको श्रृङ्खलामा हामीले अमेजन जङ्गलभित्र लुकेर रहेका विभिन्न रहस्यहरूलाई हजुर सामु प्रस्तुत गर्न गइरहेका छौँ। हामीलाई अन्तिमसम्म साथ दिनुहोला, साथै तपाईँलाई आजको जानकारी जस्तो लाग्दछ त्यस्तै प्रतिक्रिया दिन पनि नभुल्नुहोला, किनभने तपाईँहरूका सल्लाह सुझावले हामीले आगामी दिनमा कमी कमजोरीहरूलाई सुधार्ने मौका पाउनेछौँ। सबैभन्दा सुरुमा कुरा गरौँ अमेजन जङ्गलमा पाइने एकदमै रहस्यमय बोट बिरुवाको बारेमा। हुन त यस जङ्गलमा लाखौँ करोडौँ प्रजातिका बोट बिरुवाहरू पाइने गर्दछन्। तिनै मध्येका केही बोट बिरुवाहरू सामान्य हुन्छन् भने कुनै अत्यन्तै विषालु हुने गर्दछन्। त्यति विशाल र खतरनाक जङ्गलमा विषालु बोट बिरुवा पाइनु भनेको सामान्य कुरा नै हो। तर अझै चकित बनाइदिने कुरा यो छ कि यो जङ्गलमा हिँड्ने रुखहरू पाइने गर्दछन् र ती रुखहरूलाई वाकिङ ट्री भन्ने गरिन्छ। तपाईँहरूले हलिउडका साइफाई फिल्महरू हेर्ने गर्नुभएको छ भने ती फिल्महरूमा रुख अचानक रूपमा हिँडेको देख्नुभएको हुनसक्छ। तपाईँहरूले फिल्ममा मात्रै रुख हिँड्छन् भन्ने सोच्नुभएको छ भने तपाईँ एकदमै गलत हुनुहुन्छ, किनभने अमेजन जङ्गलमा रहेका केही रुखका प्रजातिहरू साँच्चीकै हिँड्ने गर्दछन्। वैज्ञानिकहरूले कैयौँ वर्षको अनुसन्धान पछाडि अमेजन जङ्गलमा हलिउडका साइफाई मुभीमा जस्तै हिँड्ने बोट बिरुवाहरू खोजी गरेका छन्। तर ती बोट बिरुवाहरू हामीले हेर्ने फिल्ममा जस्तै भने हिँड्ने गर्दैनन्। ती बोट बिरुवाहरूको हिँड्ने गति निकै सोलो हुने गर्दछ। ती रुखहरूमा वैज्ञानिकहरूले लामो अनुसन्धान गरेपछि उनीहरूले यो पत्ता लगाए कि सूर्य जुन दिशामा जाने गर्दछ त्यही दिशामा ती रुखहरू हिँड्ने गर्दछन्। खासमा यस्तो हुने गर्दछ कि यी रुखका जराहरू सूर्य जतातर्फ जान्छ त्यतैतर्फ फैलिने गर्दछन् र पछाडिका जराहरू सुक्दै जाने गर्दछन्। त्यही हुनाले यी रुखहरू आफ्नो ठाउँभन्दा केही अगाडि सर्ने गर्दछन्। यो प्रक्रिया 1-2 दिनमा नभई यो प्रक्रियाका लागि कम्तीमा 3-4 महिना लाग्ने गर्दछ। त्यसैले गर्दा यी रुखहरूलाई वल्किङ ट्री भन्ने गरिन्छ। अनुसन्धानकर्ताहरूका अनुसार यी रुखहरू एकदमै विषालु पनि हुने गर्दछन्। यी रुखहरूलाई अमेजन जङ्गल बाहेक अरू कुनै जङ्गलमा भेटाउन सकिँदैन। अमेजन जङ्गलमा बस्ने आदिवासीहरूले पनि एउटा त्यस्तो कुराको दावी गर्दै आइरहेका छन् कि जुन कुरा सुनेपछि हामी एकपटक आश्चर्यचकित हुनेछौँ। उनीहरूको अनुसार त्यस जङ्गलमा केही त्यस्ता बोट बिरुवाहरू पनि पाइने गर्दछन् जीव जनावर लगायत मानिसलाई पनि खाने गर्दछन्। के साँच्चीकै अमेजन जङ्गलमा जीव जनावर र मानिस खाने बोट बिरुवा होलान् त? यो एउटा अनुसन्धानको विषय हो। यसमा वैज्ञानिकहरूले लगातार अनुसन्धान गरिरहेका छन्। त्यो अनुसन्धान पछाडि मात्रै त्यसको बारेमा सत्य तथ्य पत्ता लगाउन सकिनेछ। जसले जे भने तापनि यस संसारमा विभिन्न प्रकारका मांसाहारी बोट बिरुवाहरू भनेर रहेका छन्। तिनीहरूको बारेमा हामीले भिडियो बनाइ चर्चा गरिसकेका छौँ। आई बटन या डिस्क्रिप्सनमा रहेको लिङ्कमा गएर हेर्न सक्नुहुनेछ। अब कुरा गरौँ अमेजन जङ्गल हुँदै बग्ने तातो पानी भएको नदीका बारेमा, जसलाई बोइलिङ नदी पनि भन्ने गरिन्छ। अमेजन जङ्गललाई संसारकै खतरनाक जङ्गलको रूपमा चिन्ने गरिन्छ। यहाँ खतरनाक जीवजन्तु बोट बिरुवा र पशुपक्षीहरू पाइने गर्दछन् भने पानी किन खतरा नहोला र? हजुर हो, हामी कुरा गरिरहेका छौँ अमेजन जङ्गलमा बग्ने बोइलिङ रिभरका बारेमा।
यदि यो नदीमा गल्तीवश कोही मानिस या जीव जनावर फसेको खण्डमा त्यहाँबाट जिउँदो फर्किने कुनै सम्भावना हुँदैन किनभने त्यस नदीको पानीको तापक्रम 70 डिग्री सेल्सियससम्म हुने गर्दछ भने कुनै कुनै स्थानहरूमा त पानी उम्लँदै गरेको पनि देख्न सकिन्छ अमेजन जङ्गल जति खतरनाक छ त्यति नै यो नदी पनि खतरनाक रहेको छ अमेजन जङ्गलको बीच हुँदै बग्ने यो नदीको पानी किन यति तातो छ भन्ने कुराको ठोस जानकारी हालसम्म पनि कसैलाई थाहा छैन तर त्यहाँका आदिवासीहरूले त्यसलाई स्वर्गको ढोका भन्ने गर्दछन् भने तिनीहरू मरे भने जलाउने गाड्ने नगरी त्यही नदीमा लगेर फाल्ने गर्दछन् अमेजन जङ्गलको सिमाना 9 वटा देशसँग जोडिएको छ यति ठुलो जङ्गलका बारेमा वैज्ञानिकहरूले आजसम्म पनि रिसर्च गरिरहेका छन् अमेजन जङ्गलमा रिसर्च गर्न गएका एकजना ब्रिटिस वैज्ञानिकले अनुसन्धानको दौरानमा अमेजन जङ्गलमा एउटा त्यस्तो जनावर देखेको दावी गरेका छन् जसको आधा शरीर मानिसको जस्तो थियो भने आधा शरीर बाँदरको जस्तो थियो साथै त्यसको उचाइ करिब करिब 12 फिट जति थियो त्यस प्रजातिको जीवलाई मेरी कोक्सी भन्ने गरिन्छ उनका अनुसार जब उनी सदा झैँ जङ्गलमा रिसर्च गर्न गएका थिए तब उनले मेरी कोक्सी प्रजातिको जनावर देखेका थिए र त्यो जनावरले उनलाई देख्दा बित्तिकै आक्रमण गर्ने कोसिस गरेको थियो तर ती वैज्ञानिकले आफूसँग भएको बन्दुकले केही राउन्ड फायर गरेपछि त्यो जनावर डराएर अलिकति पछाडि सर्यो त्यसपछि ती वैज्ञानिक त्यहाँबाट भाग्न सफल भएका थिए त्यस विषयमा उनले यो पनि भनेका छन् कि मेरी कोक्सी समूहमा बस्ने गर्दछन् र तिनीहरूको आफ्नै बस्ती हुने गर्दछ यसबाट हामीले यो बुझ्न सक्छौँ कि अमेजन जङ्गल अझै कति खतरनाक रहेको छ अमेजन जङ्गलका बोट बिरुवाहरू मात्रै खतरनाक हुन्छन् भन्ने छैन यहाँका जीवजन्तु र पशु पक्षीहरू पनि त्यत्तिकै खतरनाक हुने गर्दछन् भन्ने गरिन्छ कि अमेजन जङ्गलमा एउटा त्यस्तो सर्प पाइने गर्दछ जुन पृथ्वीका अरू कुनै भूभागमा पाइँदैन पृथ्वीमा अहिलेसम्म पाइएको सबैभन्दा ठुलो सर्प भनेको एनाकोन्डा हो वैज्ञानिकहरूका अनुसार एनाकोन्डा सर्पको अधिकतम लम्बाइ 30 फिटसम्मको हुने गर्दछ तर सन् 1906 अनुसन्धानकर्ताहरूले अमेजन जङ्गलमा अनुसन्धान गर्ने क्रममा 70 फिट लामो सर्प देखेका थिए अमेजन जङ्गलभित्र यति लामो सर्प हुनु भनेको आफैमा आश्चर्यचकित बनाइदिने कुरा हो किनभने आजभन्दा हजारौँ वर्ष पहिला विलुप्त भएको टाइटनोवा प्रजातिको सर्पको जीवाश्मको अधिकतम लम्बाइ 12.8 मिटर मापन गरिएको थियो जुन अहिलेसम्मकै लामो सर्पको रूपमा चिनिँदै आएको थियो तर वैज्ञानिकहरूको त्यो दाबीले टाइटनोवा प्रजातिको सर्पको रेकर्ड पनि तोडिने देखिन्छ साथै केही वैज्ञानिकहरूले यो पनि दावी गरिरहेका छन् कि उनीहरूले 70 देखि 75 फिट लामो सर्प अमेजन जङ्गलमा देखेका थिए तिनैमध्येका केही वैज्ञानिकहरूले यो पनि भन्ने गर्दछन् कि त्यो सर्प टाइटनोवा प्रजातिका सर्पहरू हुन सक्छन् यदि वैज्ञानिकहरूको यो कुरा सत्य हो भने त्यसको मतलब यो हुन्छ कि टाइटनोवा प्रजातिका सर्पहरू अहिले पनि अमेजन जङ्गलमा चिउँदै हुन सक्छन् अब कुरा गरौँ अमेजन जङ्गलमा पाइने कमिलाको बारेमा तपाईँलाई सानो देखिने कमिला पनि खतरनाक हुन्छ भनेर भन्यो भने के तपाईँलाई विश्वास लाग्छ सायद तपाईँलाई विश्वास नलाग्न सक्छ तर अमेजन जङ्गलमा एउटा त्यस्तो कमिला पाइने गर्दछ त्यसलाई बुलेट आन्ट भन्ने गरिन्छ यदि यी कमिलाहरूले मानिसलाई टोक्यो भने तिनीहरूले गोली लाग्दा जस्तो दुखाइ हुन्छ त्यस्तै दुखाइको महसुस गर्ने गर्दछन् त्यही हुनाले यी कमिलाहरूलाई बुलेट आन्ट भन्ने गरिएको हो अमेजन जङ्गलमा मात्रै पाइने यो कमिलाले हामीलाई टोक्यो भने गोली लाग्दाको जस्तै दुखाइ हुनुका साथसाथै 5-6 दिनसम्म ज्वरो पनि आउने गर्दछ साथै यिनैमध्येका केही कमिलाहरू एकदमै विषालु पनि हुने गर्दछन् जुन कमिलाले मानिसलाई टोक्यो भने मानिसको मृत्यु समेत हुन सक्दछ यी त थिए अमेजन जङ्गलमा पाइने कमिलाहरूको कुरा अब हामी त्यस्तो जीवका बारेमा कुराकानी गर्न गइरहेका छौँ जसको बारेमा तपाईँले सुनिसकेपछि तपाईँ छाँगाबाट खसे जस्तो हुनुहुनेछ प्रायःजसो हामीले माकुराहरू त देखेका हुने गर्दछौँ र ती माकुराहरूको बारेमा हामीलाई थाहा नै हुने गर्दछ तर के तपाईँले 6 फिट लामो माकुरा देख्नुभएको छ अमेजन जङ्गलमा बसोबास गर्ने आदिवासीहरूका अनुसार उनीहरूले 6 फिट लामो माकुरा देखेको बताउँदै आइरहेका छन् त्यो माकुरा यति खतरनाक हुने गर्दछ कि यसले आफ्नै बच्चाहरूलाई पनि मार्ने गर्दछ त्यहाँका आदिवासीहरूका अलावा केही वैज्ञानिकहरूले पनि त्यो माकुरालाई देखेको दावी गर्ने गर्दछन् यद्यपि अमेजन जङ्गलमा भेटिएको यति ठुलो माकुरा सत्य हो या होइन भन्ने कुरा आजसम्म पनि स्पष्ट भइसकेको छैन तर त्यति विशाल जङ्गलभित्र यस्ता जीवहरू पाइनु कुनै नौलो कुरा भने होइन किनभने अमेजन जङ्गलको जुन इलाकामा मानिसहरू पुग्न सफल भएका छन् त्यो एकदमै न्यून हो त्यति विशाल र खतराले भरिपूर्ण अमेजन जङ्गलमा यस्ता जीव जनावर र बोट बिरुवा भेटिनु भनेको ठिकै हो तर अमेजन जङ्गलको बारेमा अझै रहस्यमय कुरा यो गर्ने गरिन्छ कि त्यो जङ्गलमा एलियन्सहरूको अड्डा रहेको छ साथै त्यहाँ कैयौँ पटक युएफओ देखेको कुरा पनि दावी गरिँदै आइएको छ
हामीलाई अमेजन जंगल खतरनाक लागे तापनि एलियन्सहरूलाई भने राम्रो लाग्न पनि सक्छ। यदि यो कुरा सत्य हो भने हामीहरूका लागि नराम्रो हुनेछ। तर यो कुरा स्पष्ट रूपमा प्रमाणित भने भइसकेको छैन। अनुसन्धानकर्ताहरूले त्यसमा कुनै सत्यता नभएको बताउँदै आइरहेका छन्। हवस् त आजलाई यति मात्रै। तपाईँलाई आजको श्रृङ्खला कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। साथै यसको पार्ट दुई पनि हेर्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनुहोला। र अन्य यस्तै जानकारीहरू प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हवस् त नमस्कार। आजलाई बिदा हुन्छौँ। तपाईँहरूका दिन शुभ रहन्।